आर्थिक वर्ष 2068-69 मा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले राष्ट्रिय अर्थतन्त्र र जनजीविकामा दूरगामी प्रभाव पार्ने महत्त्वपूर्ण योजनाहरू सुरु गरेको थियो। 17 वटा परियोजनाबाट सुरु भएको परियोजनाको संख्या बढेर अहिले 24 पुगेको छ। तर परियोजना सुरु भएको 10 वर्ष बितिसक्दा समेत परियोजनाको निर्माण सुस्त गतिमा चलिरहेको छ। 10 वर्ष अघि सुरु भएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको कार्य भने सम्पन्न भएको छ, तर बाँकी रहेका 23 आयोजनाका काम भने पुरा हुन सकेका छैनन्। सरकार परिवर्तनसँगै आयोजनामा राजनीतिक हस्तक्षेपका कारण यस्ता परियोजना निर्माणमा ढिला हुने राजनीतिक दलका नेताहरूले नै स्वीकार गर्ने गरेका छन्। आयोजना होस्, कुनै पनि निर्णय प्रक्रियामा अनावश्यक हस्तक्षेप गर्दै, जब यस्तो अनावश्यक हस्तक्षेप हुन थाल्छ त्यहाँ चाहिँ फाइदा बेफाइदा कुराहरूले चाहिँ प्राथमिकता पाउन थाल्छ। आयोजना सम्पन्न गर्ने देश र समाजको लागि मूलभूत रूपमा केन्द्रबिन्दुमा राख्नुको सट्टा यसमा व्यक्तिगत फाइदाहरू, पार्टीगत फाइदाका कुराहरूलाई चाहिँ प्राथमिकता राख्न थालिन्छ, त्यस बेलामा समस्या आउँछ। जहाँसम्म हाम्रो चाहिँ सवाल हो, हाम्रै नेतृत्वमा जति पनि आयोजनाहरू भए, जस्तो चाहिँ यो अपर अरुण पहिला हामीले अगाडि बढाउन खोज्यौँ, यो एमाले पार्टीले अनावश्यक रूपमा विरोध गरेर त्यो चाहिँ चुइयो। आर्थिक वर्ष 2077-78 असार मसान्तसम्ममा राष्ट्रिय गौरवका आयोजनाको प्रगति करिब 16% मात्रै रहेको महालेखा परीक्षक कार्यालयले जनाएको छ। महालेखाको 59 वार्षिक प्रतिवेदनका आधारमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति सकारात्मक देखिएको छ भने अन्य परियोजनाको प्रगति भने निराशजनक रहेको छ। हामी चाहिँ महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्ने भएकाले लेखा परीक्षणमा जे सूचना आएको हुन्छ त्यो सूचनाको आधारमा हामीले हाम्रो कुराहरू प्रतिवेदनमा पनि लेख्छौँ र महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा पनि लेख्छौँ। र वार्षिक प्रतिवेदनको अनुसार हेर्ने हो भने राष्ट्रिय गौरवको आयोजनाको अहिलेसम्मको स्थिति त्यति सन्तोषजनक देखिँदैन र भएका आयोजना मात्रै पनि समयमा सम्पन्न भइरहेका छैनन्। अहिले सरस्वती हेर्नुभयो भने माथिल्लो तामाकोशी आयोजना सम्पन्न भएको देखिन्छ भने मेलम्ची खानेपानी आयोजना सम्पन्न भइसक्यो भने तापनि फेरि पछि बाढीको कारणले केही समस्याहरू आएको छ। गौतम बुद्ध विमानस्थलमा पनि 100% भइसकेको छैन, समग्रमा त्यति राम्रो देखिँदैन। गौरवका आयोजनाहरूलाई कुल 82 अर्ब 24 करोड रुपियाँ बढी बजेट विनियोजन गरिएको थियो। विनियोजन बजेटमध्ये गत आर्थिक वर्षको पहिलो 6 महिनामा 16.39% मात्र बजेट खर्च भएको छ। यसरी सम्बन्धित क्षेत्रको तथ्याङ्क अनुसार राष्ट्रिय गौरवका आयोजनाका लागि गत आर्थिक वर्षमा 3 अर्ब 38 करोड 46 लाख रुपियाँ, पुँजीगततर्फ 66 अर्ब 47 करोड रुपियाँ र वित्तीय व्यवस्थापनतर्फ 12 अर्ब 38 करोड 46 लाख रुपियाँ गरी 82 अर्ब 24 करोड 44 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। आयोजनाको विस्तृत प्रतिवेदन पूरा नहुँदा, मुआवजा वितरणमा समस्या हुँदा, आन्तरिक समस्या निरीक्षणको अभावका कारण गौरवका आयोजनाहरू अल्पत्र अवस्थामा रहेको निर्माण व्यवसायीहरूको भनाइ छ। काम गर्दै जाँदाखेरि अनसर्टेन्टी धेरै हुन्छ यस्तो प्रोजेक्टमा, अनि त्यस भेरिएसनको कुराहरू आउँछ। भेरिएसनको कुरा आउँदा अब तलको जमिन मुनिका अब अनफोर्सिन कुराहरू जुन चाहिँ हामीले पहिला देखेका हुँदैनौँ अथवा डिजाइन गर्दाखेरि परेका समस्याहरूले गर्दा भेरिएसनको कारणले गर्दाखेरि पनि अलिकति ओभरअल त्यो समयमा सम्पन्न हुन नसकेको स्थिति छ। ओभरअल हाम्रो इन्फ्रास्ट्रक्चर गभर्नेन्सको सम्पूर्ण पार्टहरूलाई हामीले इन्टिग्रेटेड रूपमा चाहिँ एकीकृत हिसाबले चाहिँ हामीले त्यसलाई एड्रेस गर्नुपर्छ। त्यसमा अब त्यो प्रोजेक्ट कन्सेप्सनदेखि डिजाइन इम्प्लिमेन्टेसन त्यसको चाहिँ अब अपरेसन एन्ड मेन्टेनेन्सको पुरै साइकललाई राम्रोसँग हेरेर त्यो आवश्यक प्रोजेक्ट हो कि होइन र त्यसमा चाहिने हामीले ड्यु डेलिजेन्स गरेका छ कि छैनौँ, प्रपर स्टडी गरेका छ कि छैनौँ त्यो हेर्नुपर्छ। त्यसमा हाम्रो प्रोजेक्ट म्यानेज गर्ने टिम पनि फ्रिक्वेन्टली चेन्ज भइरहेको हुन्छ, कहिलेको जानेको आउने भइरहेको हुन्छ होइन। धेरै इस्युजहरू छ, एउटा त्यो पर्टिकुलर यही भन्ने कुराहरू छैन, तर यसलाई होलिस्टिक रूपमा हेरेर चाहिँ हामीले चाहिँ त्यसलाई एड्रेस गर्ने कोसिस गर्नुपर्छ। राष्ट्रिय गौरवका आयोजनाहरूको काम सुरु भएको 10 वर्षमा एउटा आयोजना मात्र पुरा भएको छ भने बाँकी रहेका अन्य आयोजनाको काम हुन सकेको छैन।
कुनै पनि आयोजना समयमै पूरा भई सम्पन्न नहुँदा आयोजनाको लागत समेत बढिरहेको छ भने राज्यले समयमै लाभ लिन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा शिशिर पाण्डे, काठमाडौँ।